मेरे पूरी ला मत उतार सी बाहर टेंशन ले पैर ले स्थान देखो दियो चोर और पाल दो यो उनके घूम तो अनि तपाईले लिनु भएको ऋण चाहिँ 15 लाख हैन हजुर अनि तिर्नु भइसक्यो 15 लाख 24 लाख तिरिसकेछु सरकार से काम रही हो मांगो क्या मुबारक त्याग मोड़ दागे ने परी कार्मण्डे मोरोस हमें फर्क कर जाने वाला चुने जेल से नामर न्याय पहुंचे ना तेल से नामी जाने फर्क कर जाने ना पर यो ये मर चु हमें जाने ना अनि अब जैसे तो मेरे बर्दी बस पड़े हिरे रहा हूँ वो है अबेर बर्दी बस पड़े हिरे रहा हूँ इतना चारा इतनी कष्ट ले इतनी पहाड़ मचा रहे हैं उकालो उरालो तिरदा चारदा इतनी गार भया मेरे लाये बाटो की माँ सर्दी लागे जोर लागे हो तो पन यहाँ मेरे तो पीरा बंदा ये पीरा हमरो रामरो तो बने हमें हिरे रहे सब पे पीरत मान चाहे हमें सब पे आग बत ये दी बहनी छोड़ा चांद चल बचाओ चाल सब पे यहाँ मेरे पाल गए रहा हमें सतित गए रहा सब पे जाना हाँ मेरे पैदल आए रहा कि सरकार संग हमें न्याय खोजो हमें न्याय पाऊं तो पीरत के पंच सुखोर बंदा मोरदा बरु सरकार संग मोराम कानमंडे मोरु फरक कर जाने बोला चुने अब सरकार ने संबोधन करी सके पची यो समस्या चे और जब उस तो लेफ्ट से भी लगते ना अब हेरो हमें तो अंडे ही कुछ हमें आंदोलन हमें जारी है चल जेलेसन हमें सरकार ली गिर दी रहे सम्पूर्ण जग्गाहरू उहाँले जग्गामा भवन घर छन् हाम्रो तर उहाँले कब्जा नीतिमा छन् कहिले बेच्न आउँछ कहिले के गर्न हामी मिलौँ भने उहाँले भन्नुभयो मेरो जग्गा तपाईँको जग्गा मैले ब्याङ्कमा राखिदिएको छु विश्व ब्याङ्कमा छ यो ब्याङ्कमा छ त्यो ब्याङ्कमा छ हामी अहिले पीडित भइसकेका छौँ हामी तपाईँको बैमानी गर्दैनौँ तपाईँको जग्गा फिर्ता दिन्छौँ हालसम्म फिर्ता दिनुभएको छैन उहाँ विराट फार्मास्युटिकल कम्पनी विराटनगरका प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यसपछि व्यवसाय पनि हो उहाँको नाम किशोर प्रधान हो उहाँ स्वर्गीय लक्ष्मण प्रधानका छोरा हुनुहुन्छ दुई छोरा हुनुहुन्छ एउटा चाहिँ अरुण प्रधान अहिले जसपा नेपालका उहाँ सदस्य हुनुहुन्छ र अर्को चाहिँ उहाँको दाई चाहिँ नेकपा एमालेको अहिले नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक हुनुहुन्छ काठमाडौँमा र उहाँले बारम्बार आज फिर्ता गर्छु भोलि पछि उहाँले 10 कट्ठा जग्गा दियो पछि भन्छ 2 करोड दियो 1 करोड दियो 5 दुर जग्गा लिएर छुट्नु पऱ्यो भन्ने प्रबन्ध छ धेरै पीडकहरू छन् त्यस्तो धेरै पीडकहरू छन् समानतावादी स्रोतहरूको लागि हामी यसमा आएको हौँ र हामी आज 12 दिन हिँडेर आएर यहाँ समय पुगेको छौँ मैले उहाँ पनि मेरो पीडित मान्छे हुनुहुन्छ उहाँ एउटा मेजरबाट पीडित हुनुहुन्छ उहाँको हाम्रो नगरमा धेरै जस्तो यस्तो व्यक्तिहरू छन् जुन राजनीतिक उक्त प्रशासनिक उक्त अदालती न्यायाधीश उनको खल्तीमा हुन्छ सिडिओ उनका जेबीभित्र बसेका हुन्छन् त्यो व्यक्तिबाट पीडित उहाँ पनि हुनुहुन्छ उहाँले 2 शब्द आफ्नो मुखबाट भनिदिनुहुन्छ ल बोल्नुहोस् मैले चाहिँ मेरो नाम चाहिँ मोहम्मद मुस्तकिम सम्बुना सप्तरी वडा नम्बर 3 बोल्दैछु होइन मेरो समस्या के छ भने नि मेरो आमाले चाहिँ ऋण लिनुभएको थियो 7 लाख 7 लाखको ऋण लिएपछि 8 सालमा चाहिँ मैले कतरबाट कमाएर 21 लाख दिइसकेको छु 7 लाख लिएपछि मैले 21 लाख दिइसकेको छु होइन दिएपछि उहाँले चाहिँ भरपाई पनि उसैले दिएको छ होइन त्यसको प्रमाण पनि छ मसँग होइन पैसा लिएको प्रमाण पनि छ होइन अनि अहिले के भन्छ भने म भन्दाखेरि मेरो जग्गा फिर्ता गरिदेऊ होइन तिम्रो जग्गा चाहिँ तिमी भाडामा छौ मेरो तिमी चाहिँ मेरो घरबाट बाहिर निस्क्यो मेरै घर हो तर त्यो उहाँले के भन्नुहुन्छ मेरै घरबाट तिमी बाहिर निस्क यो मेरो घर हो भनेर भन्दैछ अनि त्यसबाट हामी के गर्यो भने जिल्ला प्रहरी कार्यालय सप्तरीमा गयो होइन अनि त्यसपछि त्यहाँ एउटा निवेदन लेखेर दिएको निवेदन हेरेपछि अब एसपीले के भन्नुभयो ठिक छ 3-4 दिनपछि हामी चाहिँ केही गर्छौँ अनि के गर्छ त्यो सहहरूले जिल्ला अदालतबाट चाहिँ निषेधाज्ञा हालिहाल्छ त्यहाँ होइन
अनि अब निषेधाज्ञा हालेपछि एसपी ले के भन्छ भने यहाँबाट हुँदैन अब के गर्ने हामी केन्द्रमा जानुस् केन्द्रबाट चाहिँ कानून व्यवस्था बनाउस् त्यसपछि हामी केही गर्छु भनेर अनि त्यसको लागि हामी के गर्यो भने बर्दीबासबाट पाइदल हैन हामी आज 14 दिन भइसक्यो हैन काठमाडौँ हिजो आको बल्ल बल्ल के भन्छ हेठोरा हुँदै हैन पाइदल यात्रामा आएको हैन त्यसपछि हामी चाहिँ अहिले चाहिँ के भन्छ उता बलबाटारमा गयो थियो त्यहाँ चाहिँ के भन्छ हामीले माग पूरा गरौ सुतकरहरूलाई कारबाही गर र तमसुक व्यवस्था खारिज गर अनि जब्त गरेको सम्पत्ति चाहिँ फिर्ता गर भनेर मैले चाहिँ तीनटा माग गरेछु जबसम्म माग पूरा हुँदैन हामी फर्किने वाला छैनौ नमस्कार सबको नाम गरेछी हाम्रो नाम ललिता देवी साह घर भाल डाक्नी छोरी नम्बर पलिका सप्तरी मनोज दासके पत्नी मुनी दास 1,00,000 टका देलकै मे से पहिने 30,000 टका निकालि लेलकै आ ओहिठिन से 1,00,000 ब्याज चलै छलै आ ओ 1,00,000 टका हमर श्रीमान पठेलकै विदेश से गेलिए दै लए तऽ 1,50,000 टका देलिए 1,50,000 टका दए कऽ फेन 50,000 माँगलकै फेन 50,000 देलिए फेन 50,000 टका लए कऽ जमा 2,00,000 टका लए लेलकै आ तब हमरा जबरदस्ती बोलाए कऽ हमर बेटी छै फूलके बेटी छै अथी बनवानी मनाकऽ हमरा घरमे बोलाकऽ 8 बजे रातिकऽ जबरदस्ती हमरासँ कागज बनेलकै बीमा कहिकऽ बीमा खोला दै छी 3-4 टा कागजमे कान छाप लगा लेलकै छाप लगाकऽ मतलब भेलै 2-3 दिनके बादमे बुझलिए छाप लगेलकै हमरा लगेलै धमकी देलै हमर 15,00,000 टका लए कहलिए कथी 15,00,000 देबो तऽ नहि एतेक पैसा लेने छै कागज केने छी कागज हम लोक सम्भजलै तऽ कहलकै कतेक छौ पर पञ्चेती बैठेलिए कहलकै मौगी किछो नहि बजै छै हम बुझै छै पढ़ल लिखल नहि छै हम कागज बनेने छियै तऽ कतेक पञ्च कहलकै कतेक तऽ 15,00,000 17,00,000 18,00,000 आ एक कागजके चलतासँ 9,00,000 टका हम तिरलिए 5 महिनामे मनोज दासके तब ओ कागज दै छै एतेक गुण्डा छै मनोज दास आ पूजा हम विजय दास घरमे डुबि कऽ जाइ छै हमरा मोबाइल छीनै छै रास्ता पेरा गारि पड़ै छै गाड़ी दै छै कागज दै छै अदालतमे एकटा लगल छै 4 टा घरमे राखने छै एकटा पूनम शाह भेलै पूनम शाहके घरमे हम रहलिए हमरा राखलकै घरमे हमरो बेटीके राखलकै भाड़ामे भाड़ामे राखिकऽ ई की केलकै ततेक ई 10 प्राणी हम दुनू माय बेटी ततेक खाइमे आश्रममे सटलै चाउर दालि खाना पीना सब हमरा बहीके दामके दए देलकै 1,00,000 बनेलकै 1,00,000 2,00,000 2,00,000 5,00,000 बनेलकै 5,00,000 हम 22,00,000 टका तिरलिए हमरा नाम पर 9 दूर जमीन रहै सुनील महाजन लग लिखाकऽ ई घर 6 कोटली मकान छै लिखाकऽ पूनम शाह 25,00,000 टका उठा लेलकै तबन कागज दै छै 4 टा कागज छै 5 भरि सोना छै 2 किलो चाँदी छै फर्नीचरके सामान छै बर्तन छै किछो नहि दै छै मनोज दास यस्तो खालको मान्छे हो जुन कि तपाईँलाई चेक दिएर 1,00,000 दिन्छ 50,000 दिन्छ दिनको 1,000ले उहाँले असुली गर्छ राजविराजमा विभिन्न मेडिकल को दोकानदेखि लिएर बजारमा विभिन्न पसलेहरूसँग उहाँले चेकको कारोबार गरिएको छ र कतिजना चेक पनि बाउन्स गरेर उहाँले राखिरहेको छ कतिजनाको कागज तमसुकलाई अदालतबाट फैसला गरेर उहाँले कब्जा गरेर राखिरहेको छ मनोज दास विभिन्न राजनीतिक कर्मीले उहाँले बजार नेपाली काङ्ग्रेस बचाउँछन् तपाईँलाई सिके रकको टोलीले बचाउँछ उहाँलाई एमालेको टोलीले जति राजनीतिक कर्मी त्यहाँ छन् नेकपा माओवादीको सबै संलग्न तिनीहरूको ग्याङ छ राजनीतिक कर्मीको युवाको ग्याङ छ त्यहाँ पैसा मिटर बेजी लाउने उनीहरू संलग्न भएर मोटो गरेर बेलुका दारू मासु खान्छ र पीडित गर्छ मेरो आफ्नै बहिनी हो र मेरो यहाँ सालो पनि आइरहेको छ अनि यस्तो बिजोग छौँ हामी बोल्नेबाट बाध्य भएको छौँ बुझ्नु भयो एउटा कुरा सुनेको जस्तो हामी 20,000 दिनको कति गर्छौँ हामीसँग बस्ने जस्तो पनि प्रस्ताव आयो हो उहाँहरूले लोभ लालच हरेक कारका मण्डलीहरूले लिएर आउँछन् कहिले त्यहाँका टिमहरूसँग कहिले त्यहाँका अभियानकर्ताहरूसँग कहिले समाजको सेवीहरूसँग कुरा मिलाइदिनुहोस् मिडियामा जानु हुँदैन हामी बर्बाद हुन्छौँ मेरो विरुद्ध नै मनोज दासले जिल्लामा भनेको रहेछ प्रमोदना साग खराब छ यो छ त्यो छ हरेक कुराहरू उहाँले गर्नुभयो मेरो विरुद्ध मलाई लागेन किन नगर्ने चिजलाई कसैले गरियो भनेर भन्न मिल्दैन यतै हामी काठमाडौँ भएकै बेलामा चाहिँ समस्या समाधान हुनुपर्छ र सरकारले हामीले वास्तवमा घर पुग्न चाहनुहुन्छ साँच्चीकै भने कमसेकम सरकारले जुन कानुन बनाइराखेको छ त्यो कानुनको किताब लिएर मात्रै हामी 1,00,000 लिएर फेरि पनि पैसा माग्दै हुनुहुन्छ है अहिले अब उहाँ अहिले मिया जाँदै हेर्नुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ मुद्दा दिएको छ के भन्नु
Mudati sa kung basa. Mudati sa अनि तपाईको परिवारमा कसैलाई के दुःख दिन भएको छ पहिलाको मेयर साहबले घर सबै लिसक्नु भयो उहाँले घर बेचेको छैन घर छ घर आफ्नो जिल्लाको अस्पतालमा छ मेरो जग्गाको त मतलब छैन मामाको हजुर आमाको सम्पत्तिमा ए बुवासित 14 कट्ठा जमिन पास गराइयो गराइर फकिर के गरेर पैसा बराबर पासै छ मेरो पछि लुकाएर के गर्यो म थाहा पाएन आमासित 7 लाखको कागज बनाइ सकेको छ Oh, halah, miru, sar, samaj, le, sada, sada, panchayat, haru, le, 5 lakh, kaat, mama, bhai, mama, bhai,